هيرلوس مايجو طبعا بانزا سانغ أبيجي بانزا كوزين دوجي بوربا بوكساني كذي. سما بات نامي هوني مالا بني روارثينا. بوزنوا؟ مالا بني يا سما بات نامي روارثينا. سما مو هالي سباي ثوق هنا. سباي ثوق مالي ما مانيس غورشو. غوري أيش هاي كسا أبا بيتا ميتينغ غاند منزا. أبا يا كورو ميلو غنے ميلو ناتا غنے ما خير لانے كورو سا هنا. وين نيا؟ ما كيا ميلو هين. ما تلا غورني كي كي غورني كي أبا غورسي كاره بسي ميلو نبارنا. فرصة. كم غورسون. बाबा आमा को के दोष छैन हैन त्यो उसको लागि त्यो केटोलाई र केटीलाई यो घरमा आउनु हुँदैन जुन माइजु र भान्जा को अपकारो हो नि भोलि पछि आमा किन भन्थे कि छोरा छोरी पिनी बिग्रिन्छ दाजु भाइको लागि उले आफ्नो जे पनि गर्न सक्छ त्यसको लागि एउटाले गर्दा दसवटा घर बिग्रिनु नि यो अपकारो कुरो त्यही भएर उनीहरूले यो समाजमा पाच्य छैन यो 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 अर्को गाउँमा बस्न दिनुहुन्न ए भनेपछि अब उनीहरू छुटे भने चाहिँ उनीहरू छुटुस् होस् यो हाम्रो किन बर्जु गाउँपालिका एक नम्बरमा उनीहरूलाई बस्न दिने होइन छुट्यो भने पनि छुट्यो भने यो गाउँमा नदिने उनीहरूले लभ गरेर पहिलेदेखि विदेशमा गयो उनीहरूले लभ गरेर बिहे गर्यो आज चाहिँ उनीहरूको त्यस्तै सम्बन्ध थियो भनेदेखि अर्का छोरीलाई यस्तो गर्न हुँदैन हाम्रो गाउँ समाज यो त फेरि मामा र मामाको श्रीमती के पर्यो कानुन भनेको नि सबैलाई लाग्नु पर्छ सजाय भोगेपछि त तपाईँहरू यहाँ बस्न दिनुहुन्छ त्यसको लागि होइन उसले आमा बुवाले माने पनि मैले छोरी भतिजीलाई सँग त्यस्तो गरेपछि होइन त्यस्तो हुँदैन बुझ्नुभयो नि गल्ती त हुन्छ कि तर अर्कै किसिमकोले हुन्छ तर यस्तो गल्ती चाहिँ गल्ती चाहिँ हुनु भएन यस्तो चाहिँ गल्तीलाई हामी माग्दैनौँ पनि हामी माफ पनि गर्छौँ माइजू भनेको त मोबाइलको रोड निकाल्नु न मोबाइलको के क्यामेरामाथि राख्नु अरू अन्तै भक्वा हामी मान्ने थियौँ यसको लागि हामी गाउँ समाज कोही पनि मान्ने किन भनेदेखि उहाँ हाम्रो बुहारी पनि हुन्छ होइन उसले बुहारी तिम्रो लागि समाज छ तर यो मान्छे कानुनबाट जाउ न बाहिर निकाल्नु नि हेर सबैलाई
श्रीमती कति राम्रो छ थाहा छ नि हेर्नुस् त यो गल्ती तपाईले नगरेको भए यत्रो मान्छे आउँथे यहाँ भन्नु त राम्रै हो कि तर श्रीमतीले पनि बुझ्नु पर्थ्यो नि त्यो कुरा श्रीमतीले बुझेन सम्हाल्ने बुझाउने काम तपाईको हो नि तर यदि बुझ्दै बुझेन भने उनलाई कसरी सम्हाल्ने बुझाउने कुरा त मेरो हो कि हैन के चाहिँ बाहिर हुँदाखेरि हैन के चाहिँ गरौ चाहिँ यहाँ हुँदाखेरि हैन ऊ चाहिँ आफ्नो अब हैन फुको झण्डा घरमा गर्दाखेरि हैन घरमा फुको झण्डा गर्थ्यो ब्रो साथमा हुन्थ्यो अनि त्यो हाम्रो फोन हुन्थ्यो हैन फोनको काम हुन्थ्यो अब बुढीले यहाँबाट फोन हामीले एकासी नै फोन यता सुन्नु न तपाईँहरू नाताले माइजू भन्छ के बिहे गर्न मिल्छ माइजू त एउटा आमा सम्बन्धको मान्छे हो तपाईँ छोरासँग बिहे गर्ने सोच्नुहोस् न एकचोटि के हो यो केही पनि हुँदैन माइजू भान्जा तपाईँले कस्तो खालको सन्देश दिइदिनुहुन्छ ल ठिक छ माइजू भान्जा होइन अरे एकछिन माइजू भान्जा होइन अरे उहाँको श्रीमती छ भने तपाईँलाई थाहा छ नि अनि छोरी छ भने थाहा छ नि अनि होइन ऊ जेसुकै होस् न ऊ जेसुकै उसको श्रीमती छ छोरी छ भने तपाईँलाई थाहा छ नि थापै थापै किन आउनु
किन आउनु त मेरो हल्ला किन उठाउनु कसले के उठायो हल्ला श्रीमतीले हल्ला ए हल्ला उठायो भनेपछि अर्काको जोकै श्रीमानसँग आउने तपाईं तपाईं रिसले आको अनि अनि के त रिसले होइन त्यो छोरीको जिन्दगी के हुन्छ तपाईँहरू छुट्टिने भने ठिक छ छुट्टिनु हुन्न भने जाने 50 रुपियाँमा बहुविवाहको केस लाउँछ 5 वर्ष जेल जाने सिधा कुरा सँगै बस्ने छुट्टिने कि भान्जा सँगै बस्ने सँगै बस्ने सँगै बस्ने जेल जान पर्यो तयार सकिन्न तपाईँ के गर्नुहुन्छ भन्नु त सर धर्म संकटमा पर्दैन तपाईँ मिलेर बस्ने भने फेरि कसै केही लाग्दैन मिलेर बस्छु भन्नु सबैजना जान्छु मैले मिलेर बस्नु लाग्यो समाजले नियम कानुनमा मिल्नु होइन नियम कानुन तपाईँ म मिलेर बस्छु भन्नुहोस् कसैको केही लाग्दैन म मुद्दा लाउँछु भन्नुहोस् बुढो छ त्यसको बुढो ठाउँ त्यो जाओस् मेरो बुढो आफ्नो ठाउँमा जान्छ जाँदैन अहिले फेरि भेट्ला फेरि थपड्न ल पिटे हुन्छ काटे हुन्छ हान्छ अब यता सुन्नु यता सुन्नु हेर्नु त यता सुन्नु एक सेकेन्ड अब यहाँ गल्ती तपाईँको मेन भूमिका तपाईँको छ तपाईँको श्रीमतीले मेमे गर्यो भन्दैमा तपाईँ अर्को श्रीमती ल्याउने यो समस्याको समाधान हो र कसरी हुन्छ यो श्रीमतीले तलाउने बरु तपाईँ उहाँसँग डिभोर्स दिएपछि अर्को ल्याउनु न तपाईँको के मतलब रहन्थ्यो र घरमै बसिरहेको छ न अरूसँग भागेको छ अर्को ल्याउनु तपाईँको गल्ती भएन अब यो गल्ती गरेपछि त यो भएको सबै कुरो हो कि भन्नु त मेन समस्याको जड नै तपाईँ हो गल्ती पनि हो होइन तर अब गल्ती हो मैले उहाँलाई सम्झाएको थिएँ गल्ती नै घर परिवार भएको होइन हामी आफ्नो मान्छे यस्तो हुँदैन भनेर भनेको थिएँ होइन तर उहाँले फोन गरेर टर्चर दिएको होइन टर्चर दियोस् कि उहाँको श्रीमान श्रीमतीको आपसको कुरा हो क्या सुन्नु न सुन्नु न सुन्नु टर्चर दियोस् सुन्नु सुन्नु तपाईँ माइजू हेर्नुहोस् माइजू एकछिन मेरो कुरा सुन्नु तपाईँको भान्जा हो होइन नाताले त भान्जा हो नि उहाँको श्रीमतीसँग बाजोस् कि जुदोस् कि टर्चर दियोस् कि त्यो मतलब तर तपाईँ टाँसेर किन आउने तपाईँलाई टर्चर दियो भने त विभिन्न किसिमको चाहिँ निकायहरू छ त्यता जाने हो कि भान्जासँग बिहे गरेर आउनु पर्ने समस्याको समाधान तपाईँ के भान्जासँग बिहे गरेर आउनु तपाईँ बाँच्न सक्नुहुन्न अनि किन यतासम्म एक सेकेन्ड तपाईँ उहाँ बिना बाँच्न नसक्ने माइजू बिना तपाईँ किन त्यस्तो अनि यता छोरीको के हो श्रीमती के हो एकछिन कुरा सुन्नु न अनि बाँच्न नसक्ने कारण बाँच्न नसक्ने कारण के देख्नुभयो श्रीमती र उहाँ तपाईँको माइजूमा के फरक देख्नुभयो पछि कुरा हो श्रीमतीसँग जब लफडा पर्दै ठिक छ भनेपछि तपाईँहरू नछुटिने फाइनल डिसिजन अब होइन फाइनल डिसिजन त्यही हो होइन हाम्रो श्रीमतीले के भन्नुहुन्छ सोध्नु हाम्रो होइन तपाईँहरू नछुटिने फाइनल डिसिजन हो हामी पुलिस बोलाउँछौँ चौकी जान्छौँ हुन्छ तपाईँहरूको फाइनल डिसिजन भन्नु अनि म तपाईँको श्रीमतीले भन्छु माइजूको फाइनल डिसिजन भन्नु त किनभने धेरै गल्ती हुन्छ मान्छेबाटै हुने हो तपाईँ यता सुन्नु तपाईँ भान्जासँग भान्जाको जिन्दगी बर्बाद भयो यहाँ यो कुरा ध्यान राख्नु सुधारेर लानु पर्यो हेर्नुहोस् माइजू तपाईँ भान्जासँग आएपछि भान्जाको जिन्दगी बर्बाद भएको छ नि फेरि बुझ्नुभयो
सबै थोक माले म म्यानेज गर्छु यो खिजिदिनु न तिम्रो लागि म छु तिमी एक्लै हैन तिमी एक्लो भए पनि तिमीलाई कसैले पनि वास्ता मतलब तर तपाईलाई थाहा छैन तपाईको भान्जाले तिम्रो लागि म छु भन्दै गर्दा नेपालको कानूनमा के छ जेटी श्रीमतीले जे चाहे त्यही हुन्छ थाहा छैन मलाई पनि थाहा छ उहाँलाई पनि थाहा छ राम्रोसँग थाहा छ थाहा पाइ थाहा पाइ घोडामा किन बन्छ र हान्नु श्रीमान हुनुहुन्छ कि हुनुहुन्न अनि श्रीमान श्रीमानलाई चाहिँ किन छोड्नु भएको तपाईले छोरी श्रीमानलाई किन छोड्नु भएको त छोरो थियो श्रीमानले रात दिन जाड खाएर रक्सी खाएर जब मलाई यातना टर्चर दिँदाखेरि तपाईहरुको मिडिया कहाँ गयो एक सेकेन्ड अब कुरा आउँछ तपाईको श्रीमानले एकछिन हल्ला नगर्नु है एकछिन उहाँको कुरा आयो तपाईको श्रीमानले तपाईलाई रात दिन यातना दियो टर्चर दियो जाड रक्सी खाएर एक सेकेन्ड तपाईले तपाईको श्रीमानलाई नि अहिले श्रीमतीले चाहे भने श्रीमानले टर्चर दिने बित्तिकै तपाईले घरेलु मुद्दा घरेलु हिंसा गर्न सक्छ म एउटा महिला पीडित भए भनेर तपाई एकचोटी उफ्रिनुस् तपाईको लागि यो देशमा संसार सबै जति पनि महिला दिदीबहिनीहरू छ नि तपाईको पक्षमा उभिन रेडी हुन्छ कानून तपाईको पक्षमा हुन्छ जसरी अहिले हजुरहरु आउनु भएको छ त्यसरी नै किन आउनु भएन तपाईले बोल्नु भएन बोलाउनु भएन नि यतिकै आको हो मिडियाको त कामै हो नि नराम्रो हैन नि मिडियामा जानु पर्दैन तपाईले बोलाउनु भयो त्यसरी मिडियाले तब त्यतिखेर प्रशासन जानुभयो त्यतिखेर प्रशासन कुनै निकायमा जानुभयो जानुभयो त भन्नु त होइन हामी राम्ररी सोध्दैछौँ जानुभयो होइन नि त्यो तपाईँको गल्ती हो नि त आफ्नो श्रीमानले जाँड खाएर खाएको भन्दैमा सम्झिनु भएको आफ्नो श्रीमान त्यत्रो सत्र अठार वर्षको छोरोलाई छोडेर हिँड्दिने त लु भन्नु त दिदी छोराको छोराको माया लागेन अहिले सँगै छ उसको श्रीमान कम्तीमा छुटोस् कि बाँचोस् कि गरोस् कि बाँचोस् कि जुदोस् कि तपाईँ भान्जाको कुनै सरकार छैन त्यो बुझ्नुभयो नि त्यस्तो होइन तपाईँको श्रीमान तपाईँहरू दुवैजना विवाहित हो हेर्नुहोस् तपाईँहरू दुवैजना विवाहित हो अब यसो गरौँ पुलिस बोलाउनु एकछिन यहाँ राखेर सल्लाह गरौँ त एकछिन समाजले पठाउँछ त पुलिसको नम्बर छ पुलिसको नम्बर छ